सबैले खाएपछि खाने राजा। नेपालको इतिहासका यस्ता राजा जो सबैले खाएपछि मात्र खान्थे। जनता खुसी भएपछि मात्र राजा खुसी हुन्छन् भन्ने मान्यताका साथ जनताको सेवामा खटिन्थे। कान्तिपुर राज्यका चौथा राजा महेन्द्र मल्ल, जसले सबैले खाएपछि खाने राजाको परिचय बनाउन सके। नमस्कार, माउन्टेन टेलिभिजन एचडी को कार्यक्रम उत्खननमा स्वागत छ। म दिपेश केसी। प्रजाले खाएपछि मात्र खाने राजा महेन्द्र मल्ल नेपालको इतिहासका प्रजा प्रेमी राजा। 16औं शताब्दीमा जुन बेला भारतमा मुगल साम्राज्यका बादशाह थिए अकबर, त्यही समयमा कान्तिपुरमा महेन्द्र मल्ल राजा थिए। अकबरको साम्राज्य विस्तार भइरहेको थियो। उनले वरपरका राज्यहरूलाई आफ्नो साम्राज्यमा समेटिसकेका थिए। यस्तो शक्तिशाली बादशाहको साम्राज्यसँग महेन्द्र मल्लले सुमधुर सम्बन्ध बनाउन सके। कूटनीतिक चातुर्यताका साथ सम्बन्ध स्थापित गरी नेपाली मुद्रासँग मुगल साम्राज्यको मुद्रा सटाइको सुनिश्चितता गरे, जसले कान्तिपुरको व्यापार व्यवसाय फस्टायो। महेन्द्र मल्लले जनतालाई सुखसँग राख्न सके। राजाको कर्तव्य जनतालाई सुख, शान्ति, न्याय र सुरक्षा दिनु हो भन्ने मन्त्रलाई आत्मसात गरी महेन्द्र मल्ल जनहितमै खटिए। उनका लागि देशका हरेक नागरिक आफ्नै परिवारका सदस्य जस्तै थिए। महेन्द्र मल्ल राज्यमा कुनै पनि नागरिकको मृत्यु हुँदा जुठो बार्थे। राज्यका नागरिकप्रति उनमा अगाध स्नेह थियो, जसका कारण प्रजाको मृत्यु सुन्दा र देख्दा छाक छाड्ने संस्कार आफूमा लागू गर्दा कयौं दिन भोकै हुन्थे। यतिसम्म कि मृत्युको खबर पाएमा खाँदा खाँदैको छाक पनि छाड्थे। यो नै उनको धर्म थियो। महेन्द्र मल्ल नागरिक भोकै रहेमा आफूलाई पाप लाग्छ भन्ने विश्वास राख्थे। त्यसैले उनी सबैले खान पाउनुपर्छ भन्ने धारणालाई कार्यान्वयनमा ल्याइ छाड्थे। राज्यमा कोही भोकै नपरुन् भनेर प्रशासकहरूलाई खटाउँथे। उनीबारे इतिहासकारहरूले लेखेका छन्, आफ्ना राज्यका सबै प्रजाले खाए भन्ने समाचार नआएसम्म उनी खाँदैनथे। आफ्ना प्रजाले खान पाए नपाएको कुरा बुझ्नका लागि दिनहुँ राजाले दरबारका कर्मचारीहरूलाई ठाउँ ठाउँमा पठाउँथे। राजा प्रजाले खान पाए नपाएको चित्त बुझाउन दरबारको सबैभन्दा माथिल्लो तलाको झ्यालमा बसेर सबैतिर हेर्थे। घर घरको धुरीबाट धुवाँ निहाल्थे। जब उनलाई चित्त बुझ्थ्यो तब मात्र खान बस्थे। राजा महेन्द्र मल्ल राज्यको धन सम्पत्ति नै जनताको हो भन्ने विचारका थिए। आवश्यकता अनुसार ती धन जनताको हितमा खर्च गर्थे। सबै जनता सुख सहेलसँग बाँचुन् भन्ने उनको हृदयदेखिको चाहना हुन्थ्यो। उनी जनताको हितलाई केन्द्रमा राखेर राज्य सञ्चालनमा सक्रिय हुन्थे। यसमा उनलाई आनन्द आउँथ्यो। जनतालाई सुखी देख्दा आफू सुखी भएको ठान्थे राजा महेन्द्र मल्ल। उनको जनताप्रतिको अगाध मायाका कारण राज्यको पनि प्रगति भयो। जनता पनि मेहनती निस्किए। जनता देशभक्त भए। जनताको उल्लेख्य प्रगति भयो। नयाँ नयाँ घरहरू बन्न थाले। जनताहरू हाँसी खुसी भए। उनीहरू राम्रो व्यवस्थाका साथ अगाडि बढे। आफ्ना घरहरू सुन्दर बनाउन थाले। यसै सिलसिलामा घरहरू अग्ला बन्न थाले। सहर बाक्लिँदै गयो। यसले राजा महेन्द्र मल्ललाई चिन्तामा पार्यो। उनको चिन्ता थियो, अब घरहरू अग्ला भए मैले जनताको घर
मा धुवाँ आएको छ कि छैन, जनताले खान पाएका छन् कि छैनन् भनेर कसरी हेर्ने अब? उनी जनताको घरमा धुवाँ आएको देख्थे विगतमा, तर घरहरू अग्ला भएपछि देख्न छाडे। यसरी सबैले खाए नखाएको अनुमान लगाउन सक्थे उनी, तर घरहरू अग्लो भएपछि र सहरहरू बाक्लिएपछि धुवाँ घर घरबाट आए नआएको निहाल्न कठिन भयो। राजामा निकै चिन्ता पर्न थाल्यो। राजाको चिन्ता दूर गर्न दरबारका कर्मचारीले एउटा जुक्ति निकाले। उनीहरूले कुनै अग्लो भवनको परिकल्पना गरे, जस अनुसार तलेजु भवानीको अग्लो मन्दिर बनाउने निर्णयमा पुगे। महेन्द्र मल्लले निर्णयलाई कार्यान्वयन गर्न आदेश दिए। मन्दिर बनेपछि राजा यसकै माथिल्लो तलाबाट राज्यका सबै घरहरू निहाल्न थाले। हरेक दिन उनी घर घरमा धुवाँ आए नआएको हेर्थे। यसबाट उनलाई चित्त बुझ्थ्यो। प्रजाले टन्न खाएको उनलाई असीम आनन्द आउँथ्यो। महेन्द्र मल्लबारे इतिहासमा लेखिएको छ, महेन्द्र मल्ल सबै प्रजाले खाएपछि मात्र आफू खाने गरेका थिए। राज्य कोषबाट समेत देशवासीका लागि खानपानको व्यवस्था गरेका थिए। महेन्द्र मल्ल राज्यको समृद्धि कसरी बढाउन सकिन्छ भन्नेमा लाग्थे। समृद्धिको प्रतीकका रूपमा संस्कृति, संस्कार र कला हो भन्ने मान्यता राख्थे। त्यसैले उनको पालामा धेरै कलात्मक मन्दिरहरू बने। त्यति बेला पाटी पौवारको निकै महत्त्व थियो। उनले सर्वसाधारणका लागि पाटी पौवा निर्माण गराए। समाज हितमा राज्यको ढुकुटी सदुपयोग गरे। महेन्द्र मल्लको देशभक्ति व्यवहारमा देखिन्थ्यो। उनी देशको वस्तु प्रयोग गर्नुपर्छ भन्नेमा जोड दिन्थे। उनी उत्तिकै सृजनशील पनि थिए। उनकै पालामा सर्वप्रथम चाँदीको टकटकाई नेपाली मुद्राको चलन चल्ती पनि भयो। यही मुद्रालाई महेन्द्र मल्ली भनियो पनि। महेन्द्र मल्लले काम गरेर ख्याति कमाए, जनताका लागि त्याग गरेर ख्याति कमाए। जनताको सुखमा आफ्नो सुख देखेकैले समग्र राज्य समृद्ध हुन पुग्यो। महेन्द्र मल्लले इस्वी सम्मत 1560 देखि 1574 सम्म शासन गरे। शाही दरबार बनाए र इस्वी सम्मत 1564 मा तलेजु मन्दिर बनाए। जुवा खेल्नेलाई दण्ड दिने व्यवस्था गरेका थिए। महेन्द्र सूर्य मल्लका नाति नरेन्द्र मल्लका छोरा हुन्। प्राचीन नेपाल जर्नलमा उनलाई 80 पुत्र महेन्द्र मल्ल भनिएको छ। त्यसमा लेखिएको छ, यी राजाले आफ्ना दरबारका उत्तरपट्टि पशुपतिनाथको देवालय बनाई महेन्द्रेश्वर नाम राखी स्थापित गराया। दिल्लीका मुगल बादशाहसँग महेन्द्र मल्लले बनाएको सम्बन्ध र लिएको लाभबारे प्राचीन नेपाल जर्नलमा लेखिएको छ। दिल्लीका बादशाह कहाँ श्वेत हंस र बाज चढाई बादशाह खुसी गराई महेन्द्र मल्ल राजाका साथ गएका मोहर सिंह काजीका सल्लाहले आफ्ना नामको 6 माम्साको टक मागी ल्याई मोहरको छाप राखी महेन्द्र मल्ल अधेली मोहर नाम चलाई भर मुलुकमा फिजाया। डाक्टर बलराम अधिकारी नेपालको सरल इतिहासमा लेख्छन्, एक जोडी राजहंस र जुम्लातिर पाइने शाहीबाज उपहार स्वरूप दिल्लीका बादशाह समक्ष लगेर मुद्राको टकमरी गरी त्यसको सटै दर कायम गराएका थिए। महेन्द्र मल्ल राजाले ल्याएकाले महेन्द्र मल्ली छमासा छक मारेकाले अधेली मोहर सिंह काजीका सल्लाहबाट मागेकाले मोहर भन्ने नाम चल्याएको जो आज तक नेपाल राज्यमा प्रचलित छ। महेन्द्र मल्लले कान्तिपुरमा आएकाहरूलाई घरखेत दिनेसम्मको कार्य गरे। उनले खस आर्यहरूलाई कान्तिपुरमा व्यवस्थापन गरेका थिए। प्राचीन नेपाल जर्नलमा लेखिएको छ, कान्तिपुरमा खसहरूलाई घरखेत बिर्ता दिया। उनले तलेजुको भव्य मन्दिर बनाउनुमा छुट्टै कहानी छ। प्राचीन नेपाल जर्नलमा लेखिएको छ, राजाले तुलजा देवीको अघिको स्थान भक्तपुर हो भन्ने विचार गरी कान्तिपुरमा पूजा गरी नित्य भक्तपुर गई तुलजा जगाउने मन्त्री जपी दर्शन गरी आउने गर्दा रहेछन्। एक दिन तुलजना देवी खुसी भई आज्ञा भएछ, हे राजन,
राजा रत्नमल्लका पालादेखि नै कान्तिपुरमा बस्याकी छु। तिमीले नित्य कष्ट गरी यहाँ आउनु पर्दैन। तिम्रो मनमती भक्तपुरमा देखिने गरी बहुत उच्च इन्द्रकार गरी त्यही कान्तिपुर राजा रत्नमल्लले मकन स्थापित गरेका स्थानमा देवालय बनाऊ भन्ने देवीका आज्ञाअनुसार राजा खुसी भई कालीगढहरू जम्मा गरी देवालय बनाउने लक्षण बताउन लागेको बखत अकस्मात श्री ईश्वरीका इच्छाले एक सन्यासी रूप प्रकट भई कालीगढहरूकन यन्त्रकार देवालयको लक्षण मन्त्रभेद बताई अन्तर्ध्यान भई गया। नेपाल सम्मत 669 माघ शुक्ल पञ्चमी सोमबार रेवती नक्षत्रका दिन श्री तुलजा भवानी भ्रमर रूपले देवालयमा प्रवेश गरी। सम्मत 684 साल माघ कृष्ण दशमी सोमबार अनुराधा नक्षत्रमा तलेजुको देवालय प्रतिष्ठा गराया। तलेजुको मन्दिर बनेपछि अग्लो घर बनाउन गरिएको कडाई पनि फुकुवा गरियो, नत्र ठुलो घरले दरबारबाट समेत नदेखिने अवस्था भयो भने राजाले चिन्ता व्यक्त गरी कडाई गरेका थिए। प्राचीन नेपाल जर्नलमा लेखिएको छ, त्यस दिनदेखि कान्तिपुरमा प्रजाले ठुलो उच्चा गरी घर बनाउन पाया। फेरि यिनैले पशुपतिनाथका आदिका 4 नाग बनाए, 4 मुखमा चढाया। यी नाग बाहुन हुनाले अद्यापि छँदैछन्। फेरि यी राजाले मच्छिन्द्रनाथ, तुलजा आदि धेरै देवस्थानहरूमा धेरै गुठ पूजा गहना राखी धेरै धर्मकृति गरी शान्त भइ गया। डाक्टर बलराम अधिकारीले नेपालको सरल इतिहासमा महेन्द्र मल्लबारे लेखेका छन्। सूर्य मल्लका नाति, नरेन्द्र मल्लका छोरा महेन्द्र मल्ल धर्मात्मा, प्रजाप्रेमी, व्यवसायिक क्रान्तिका प्रतिपादक, शास्त्र अनुरागी, कुशल कूटनीतिज्ञ, सुयोग्य र बुद्धिमान राजाका रूपमा प्रसिद्ध छन्। उनले त्यति बेला दक्षिणतर्फ साम्राज्य खडा गरेका मुगल बादशाहसँग सुमधुर सम्बन्ध स्थापित गरेका थिए, जसका कारण दक्षिणतर्फको साम्राज्यसँग सटै दर समेत कायम गर्न सके। कूटनीतिक चातुर्यताले देशको सुरक्षा मजबुत बनाउन सके, राज्यलाई समृद्ध बनाउने सफलता समेत हासिल गरे। उनको शासनकालमा कान्तिपुरले आर्थिक फड्को मार्न सकेको थियो। कुनै पनि राज्यको नेतृत्वकर्ताको छवि र खुबीले पनि त्यस राज्यप्रतिको बाह्य दृष्टिकोण बन्न सक्छ। महेन्द्र मल्लको पालामा कान्तिपुर राज्यको प्रसिद्धि निकै बढेको थियो। बाह्य मुलुकहरूको कान्तिपुरलाई समृद्ध र शक्तिशाली राज्यका रूपमा परिचय स्थापित भएको थियो। उनलाई कर्तव्यनिष्ठ, शास्त्र मर्मज्ञ र धर्मपरायण राजाको रूपमा लिएको छ। महेन्द्र मल्लमा देशभक्तिको भावना अत्याधिक थियो। उनले आफ्ना जनतालाई पनि देश प्रेमको भावना जगाउने गरी महत्त्वपूर्ण भूमिका निभाए। उनले आफ्ना जनतामा पनि देश प्रेमको भावना जगाउने गरी महत्त्वपूर्ण भूमिका निभाए। देशभित्रका गोप्य कुरा कहिल्यै बाह्य मुलुकका व्यक्तिसँग नखोल्नु भन्ने उपदेश दिए। डाक्टर बलराम अधिकारी लेख्छन्, बिरानो मुलुकमा गई सिप र विद्या सिकेर आउनु, तर आफ्नो राज्यको आन्तरिक कुरा कसैले नखोल्नु, बरु मारे मर्नु भन्ने उच्च आदर्शबाट तत्कालीन कान्तिपुरका जनताहरू यिनीप्रति निकै प्रभावित थिए। यसबाट पनि उनमा राष्ट्रको सुरक्षाप्रतिको गम्भीरता बुझ्न सकिन्छ। राइटले महेन्द्र मल्लले दिल्लीका मुगलसँग सहमति गरेर चाँदीको सिक्का निष्कासन गरेको उल्लेख गरेका छन्। उनले तिरहुतबाट चाँदी लिएर पहाडका साना राज्यदेखि तिब्बतसम्म यसको चल्ती चलाए। महेन्द्र मल्ली नामक चाँदीको मुद्रा निष्कासन गरेबाट नेपालको आर्थिक सुधारमा महत्त्वपूर्ण योगदान मिल्यो। यो मुद्राको दक्षिणतर्फको साम्राज्यसँग विनिमय दर निश्चित गरेकाले कारोबारहरू बढ्यो। कान्तिपुरका व्यापारी प्रभावशाली भए, तिब्बतमा समेत व्यापार फस्टायो। विलियम प्याट्रिकले महेन्द्र मल्लको राज्यकालमा दक्षिणी साम्राज्यबाट चाँदी आयात गरेर सो चाँदीको टक छापी तिब्बत पठाउने र तिब्बतबाट सुन खरिद गरी दक्षिणतर्फ निर्यात गर्ने हुँदा कान्तिपुरको आर्थिक गति तीव्र रूपमा बढेको थियो। कान्तिपुरले निकै मुनाफा कमाएर समृद्धि हासिल गर्दै बढ्यो। घरेलु उद्योगहरू निकै फस्टाए।
स्वदेशी उत्पादनमा उनी निकै जोड दिन्थे। कालीगढहरूलाई प्रोत्साहन गर्थे भने उद्योगका लागि आवश्यक उपकरणमा जोड दिन्थे। डाक्टर बलराम अधिकारी लेख्छन्, महेन्द्र मल्ल न्याय प्रेमी राजा थिए। टोल गाउँको मुद्दा मामिला गाउँ टोलमै मिलाउन लगाए। यसका लागि हरेक टोलमा परिपक्व थकालीको व्यवस्था गरे। न्याय सम्पादन टोलमै हुने व्यवस्था गरे। न्याय सबैको लागि बराबर थियो, कसैलाई गलत कार्यमा लाग्न दिँदैन थिए। जो लाग्थे कारबाहीको भागीदार हुन्थे। जनतालाई कामकाजमा व्यस्त गराएर राज्यलाई आर्थिक र सुरक्षाका दृष्टिले मजबुत बनाउँदै लगे। नैतिक आचरणमा पनि उनको ध्यान केन्द्रित हुन्थ्यो। समुन्नत र सुसंस्कृत राज्य स्थापित गर्ने क्रममा जुवा, तास आदि सामाजिक विकृतिहरूमाथि नियन्त्रण गरेका थिए। उनले सबै जनतालाई आफ्नै परिवारका सदस्य मानेर व्यवहार गर्थे। त्यसैले कोही गलत बाटोमा नलागोस् भनेर सजगता अपनाएका थिए। राज्यका कर्मचारीहरू घर घरमा खटिएर जनताको अवस्था बुझ्थे। उद्योग धन्दा, व्यापार व्यवसायमा के कस्ता समस्या छन् भनी बुझ्न लगाएर समस्या आएमा समाधान गर्न लगाइहाल्थे। क्षमतावानहरूलाई उनले अन्यत्रबाट झिकाएर भए पनि राज्यको हितमा सक्रिय बनाए। व्यावसायिक र प्राविधिक ज्ञान भएकाहरूलाई अन्य मुलुकबाट भए पनि महेन्द्र मल्लले नै भित्राएका थिए। उनी धार्मिक स्वभावका थिए। उनी धार्मिक मूल्य, मान्यता र आदर्शहरूको अनुसरण गर्थे र जनतालाई पनि गर्न लगाउँथे। राज्यको समृद्धि आर्थिक वृद्धिले मात्र नभई धार्मिक मूल्य मान्यताको अनुसरणले पनि हुन्छ भन्ने मान्यता राख्थे। उनको पालामा पाटी पौवा देवदेवताको मन्दिरहरू धेरै बने। कला संस्कृतिको संरक्षण र विकासमा लागि परे। यिनले महेन्द्रेश्वर महादेवको मन्दिर निर्माण गर्न लगाए। हनुमान ढोका दरबारको प्राङ्गणमा चतुर्मूर्ति विष्णुको प्रशस्त मूर्ति स्थापना समेत गराए, जसलाई हाल जगन्नाथ देवाल भनिन्छ। तलेजु मन्दिरलाई भव्य रूप प्रदान गरे। प्रस्तरै प्रस्तरद्वारा निर्मित गुम्बज शैलीको कोटी लिङ्गेश्वर महादेवको मन्दिर बनाउन लगाए। नुवाकोटमा विष्णु मूर्ति प्रतिस्थापन गरी ताना देवलका देवता ताम्बालिङ देवलाई सुनको देवल र ध्वजा बनाई चढाए। यिनकै पालामा कोट्याहुति यज्ञ गरी रामायण नाच देखाउने परम्परा बसेको थियो। यिनका दर्शनतान राजा प्रताप मल्लले कीर्ति समूहले चन्द्रमालाई जितेका, राजनीतिमा सिपालु शत्रुलाई फकाएर बसमा लिने आफ्ना वंशका सर्वश्रेष्ठ र पृथ्वीका रत्न भनी प्रशंसा गरेका छन्। डिलिरमन रेग्मीको पुस्तक मिडेबल नेपाल भाग 1 मा महेन्द्र मल्ललाई रत्न मल्लपछि कान्तिपुरका चौथा राजा भनिएको छ। उनको निधन सन् 1574 मा भयो। त्यति बेला भारतमा मुगल बादशाह अकबरको शासन चलिरहेको थियो। यसबाट पनि उनले अकबरको साम्राज्यसम्म बलियो सम्बन्ध बनाएर कान्तिपुरलाई समृद्ध बनाउन योगदान दिएको पुष्टि हुन्छ। बलियो साम्राज्यको चुनौती सामु जोगिन वरपरका राज्यलाई चुनौती थियो। त्यस्तो जटिल समयमा महेन्द्र मल्लले राज्यलाई कूटनीतिक चातुर्यताबाट जोगाएनन् मात्र, समृद्ध पनि बनाए। अकबरसम्म उनको सम्बन्धबारे भने डिलिरमन रेग्मीले मिडेबल नेपालमा स्पष्ट भन्न नसकिने लेखेका छन्। जे होस्, त्यति बेलाको मुगल साम्राज्यसँग सुमधुर सम्बन्ध बनाएकैले महेन्द्र मल्लले उत्तर र दक्षिण दुवैतर्फ कान्तिपुरको व्यापार राम्रो बनाउन सकेका थिए। महेन्द्र मल्लले जनताको हितमा आफूलाई समर्पित गरे। उनका 2 छोरा थिए, सदासिंह मल्ल र शिवसिंह मल्ल। उनको निधनपछि सदासिंह मल्ल राजा भए। प्रजापालक राजा महेन्द्र मल्लका छोरा सदासिंह मल्ल भने अलोकप्रिय भए। उनी घोडचढीका शौखिन थिए। घोडा जनताको खेतमा लान्थे। घोडाले आम जनताको खेती बर्बाद पार्थे। यसैमा रमाउँथे। महिलाहरूलाई जबरजस्ती यौन शोषण गर्थे। जुन राजाले महिलाको उच्च सम्मान गरे, त्यही राजाका छोरा महिलाको इज्जत गर्दैनथे। उनी विरुद्ध जनतामा असन्तुष्टिको आगो भित्रभित्र दन्किरहेको थियो। एक दिन सुरक्षाकर्मीलाई छलेर सदासिंह मल्ल मनहरी फाँटमा पुगे। खेतमा काम गरिरहेका किसानहरूले असन्तुष्टि देखाइहाले। उनलाई जनताले कुट्न थालेपछि भागेर भक्तपुर पुगे। यही मौकामा शिवसिंह मल्लले सत्ता कब्जा गरे।
भक्तपुरमा शरणार्थी जीवन बिताइरहेका सदासिंह मल्लले त्यहाँ पनि महिलामाथि दुर्व्यवहार गरेपछि त्रैलोक्य मल्लले कारागार राखे। अहिले त्यो ठाउँलाई सदाशिव चोक भनिन्छ। दिल्ली नमन रेग्मीले मिडेबल नेपाल भाग 2 मा सदाशिव मल्ल विरुद्ध भारदारहरूले विद्रोह गरेको उल्लेख गरेका छन्। प्रजाप्रेमी राजाका छोरा प्रजामाथि दमन र अपमान गरेबाट सजाय भोग्न पुगे। मल्ल राजाहरूमध्ये महेन्द्र मल्लको विशिष्ट स्थान बन्यो। उनले भौतिक पूर्वाधार मात्र बनाएनन्, जनतालाई सुखी बनाउने शान्ति सुरक्षा न्यायदेखि गरी खाने अवसरसम्म सिर्जना गरे। दिल्ली नमन रेग्मीले मिडेबल नेपाल भाग 2 मा महेन्द्र मल्लले दरबार मन्दिर निर्माणदेखि चाँदीको सिक्का निष्कासन गरेको विषय पनि लेखेका छन्। उनी ऐस आराम र विलासी जीवनबाट टाढै रहे। जनताको खुसीमै आफ्नो खुसी मानेर त्यसका लागि सक्रिय बनिरहे। महेन्द्र मल्ल सबैले खाएपछि खाने राजाको रूपमा आज पर्यन्त इतिहासमा कहलिएका छन्। सबैले खाएपछि खाने राजा महेन्द्र मल्ल। कार्यक्रम उत्खननबाट म बिदा हुन चाहन्छु। दिपेश केसी, माउन्टेन टेलिभिजन HD, काठमाडौँ।